त्यसपछि पञ्चमीको महत्त्व भनेको अब आफ्नो होइन महिनाभरि हुने आफ्नो पापहरू कष्टको लागि यो सप्तऋषिमा दर्शन गर्न आउने हो। बिहान उठेर नुहाई धुवाई गर्ने, दत्यौँ लगाउने, गौदान पुण्यवार्त गर्ने, अनि आएर दर्शन गरेर फेरि पुण्यवार्त गर्ने। अब आफ्नो महिनाभरि वर्षभरि बाहिर सरेको छैछु भएको सबै कुरा त्यसरी गर्नको लागि अब विश्वास सरेदेखि पहिलादेखि चलिआएको चलन परम्परा होइन, अनि त्यो आस्था विश्वासको लागि ऋषि पञ्चमीको पूजा गर्नु। ऋषि पञ्चमीको पूजा गरेपछि मलाई तिजको महत्त्व आउँछ, पञ्चमी पूजा गरिन्छ, सबै कुरा आफूले पाप धर्म के गर्ने, पाप गरेको भरि धर्म कटिन्छ नि, विश्वास आस्था र विश्वास त आमाहरूले गर्दै आउनुभएको थियो, पहिलेदेखि हामीले नै गऱ्यौँ, छोइ भएदेखि पञ्चमी गर्दै आएको थियौँ, अनि आज चाहिँ ऋषिधाम जाउँ भनेर घर नगरिकन यहाँ आएको र मैले लाग्यो खुसी छ। हजुरबुवा लामाहरूदेखि नै चलिआएको परम्परालाई होइन हामी पनि मान्दै आएको होइन, अब आजको दिन चाहिँ ऋषि पञ्चमीमा हामी ऋषि आएको महिनावारी हुँदा हामीले पाप यस्तो भनौँ न छोइ ओही भएको कुनै हामीले गल्ती गरेको छौँ भने पनि आज पूजा गऱ्यो भने पाप छ अरे भन्ने सुनेको थियो।